ल मलाई सम्झाइरा है मैले बिर्सिरहन्छु ल ओके त्यो भयो ल अब यसको इटियोलोजी अब एक्ज्याक्ट के छ त यसको चाहिँ प्रिडिस्पोजिङ फ्याक्टरहरू के छ भन्दाखेरि चाहिँ अब एउटा सबभन्दा इम्पोर्टेन्ट के भयो त पढ त इटियोलोजी 1 नम्बरमा एब्नर्मल लेभल अफ एस्ट्रोजेन एन्ड प्रोजेस्टेरोन हैन यो सबभन्दा इम्पोर्टेन्ट कारण यही भयो एस्ट्रोजेन र प्रोजेस्टेरोनको लेभल चाहिँ इम्ब्यालेन्स हुनु हैन अब एक्ज्याक्टली कति बढी कति कम भन्नु पर्दैन के हो कसो नि भन्नु पर्दैन तर एउटा पार्टिकुलर लेभलमा पार्टिकुलर रेसियोमा रहिरहेको हुन्छ त्यो रेसियो चाहिँ बिग्रिनु भनेको के हो त यो डिस्मेनोरिया प्रिमेस्टुरल सिन्ड्रोम यसको सँगसँगै अरू डिजिजहरू पनि त्यही लेभल बिग्रेर हुन्छ क्या है त त्यो भयो ल अर्को 2 नम्बर कज के छ त न्युरो इन्डोक्राइन फ्याक्टर भन्नाले त्यही न्युरो इन्डोक्राइन भनेको हाम्रो ब्रेनमा चाहिँ न्युरो ट्रान्समिटर हाम्रो ब्रेनमा चाहिँ न्युरो ट्रान्समिटर जस्तो कि गाबा ग्लाइसिन त्यसपछि गएर तिम्रो चाहिँ सेरोटोनिन हिस्टामिन जस्तो जस्तो न्युरो ट्रान्समिटरको लेभल चाहिँ गडबड भएर भएको कन्डिसन हैन न्युरो इन्डोक्राइन फ्याक्टरमा के त डिक्रिज्ड सेरोटोनिन लेभल इन द ब्रेन सेरोटोनिन भनेको ह्याप्पी हर्मोन हो है सेरोटोनिन भनेको के हो त ह्याप्पी हर्मोन हो सेरोटोनिन घट्यो भने हाम्रो के हुन्छ हामी ह्याप्पी हुँदैनौँ हामी स्याड हुन्छौँ यसलाई हामीले के भन्छौँ यो कन्डिसनलाई हामीले डिप्रेसन भन्छौँ बुझिरहेछौ सेरोटोनिनले के गर्छ हाम्रो मुडलाई ह्याप्पी राख्ने काम गर्छ एलिभेट गर्ने काम गर्छ है त कोही मान्छे लभमा पर्यो भने इफ समबडी इज इन लभ हैन इन हिज ब्रेन सेरोटोनिन लेभल विल बी इन्क्रिज त्यो सेरोटोनिनले गर्दा उसलाई के हुन्छ त ऊ ह्याप्पी फिल हुन्छ हैन सो इफ समवन इज इन लभ विल के त उसको बडीले के गरिदिन्छ त कोही आफूले मन परेको मान्छे देख्यो भने के हुन्छ उसको बडीले चाहिँ सेरोटोनिन हर्मोन रिलिज गर्छ एन्ड यु विल फिल ह्याप्पी हैन हामीले चक्लेट खायौँ चक्लेट खाँदा पनि के हुन्छ हाम्रो एकछिन चक्लेट भन्नाले तिम्रो चाहिँ जुनमा चाहिँ कोको पाउडर हुन्छ नि क्याडबेरी वाला चक्लेट टफी होइन टफीमा त सुगर मात्रै हुन्छ क्याडबेरी वाला चक्लेट हैन त्यो चक्लेट खाँदाखेरि के हुन्छ चक्लेटले पनि हाम्रो बडीमा सेरोटोनिन रिलिज गर्न हेल्प गर्छ ह्याप्पी हर्मोन हो है त सो सेरोटोनिनको लेभल चाहिँ कम भयो यो हाम्रो मेस्टुरल डिसअर्डरले गर्दाखेरि हर्मोनको लेभल तल बितल भएर हैन सेरोटोनिन भन्ने न्युरो ट्रान्समिटरको लेभल घट्यो भने पनि हामी के भन्छ त हामी चाहिँ प्रिमेस्टुरल सिन्ड्रोम चाहिँ हामीले चाहिँ एक्सपिरियन्स गर्छौँ तिमीहरूले जति बेला थर्ड इयरमा साइकेट्री पढ्छौ साइकेट्रीको सरले जो साइकेट्री पढाउनुहुन्छ त्यसलाई भन्नुहुन्छ डिप्रेसन पर्दाखेरि डिप्रेसन किन हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो ब्रेनमा चाहिँ एउटा न्युरो ट्रान्समिटर हुन्छ सेरोटोनिन भन्ने त्यो सेरोटोनिन भन्ने हर्मोनको चाहिँ हाम्रो सेरोटोनिन भन्ने न्युरो ट्रान्समिटर हाम्रो ब्रेनमा कम भयो भने त्यसले गर्दा के हुन्छ त डिप्रेसन हुन्छ सो तिमीले औषधि दियो भने औषधिले के गर्ने भयो त तिम्रो ब्रेनमा चाहिँ सेरोटोनिनको लेभल चाहिँ के गर्ने भयो त सेरोटोनिनको लेभल चाहिँ बढाउने हर्मोन चाहिँ तिमीले दिनु पर्यो हैन सो त्यही भएर सो सेरोटोनिन र डिक्रिज सेरोटोनिन लेभल भयो भने के हुन्छ त प्रिमेस्टुरल सिन्ड्रोम हुने भयो अर्को कज के भयो त डिक्रिज्ड गाबा हैन गामा एमाइनो ब्युटारिक एसिड गाबा घट्यो हैन यसको फुल फर्म पनि ब्र्याकेटमा लेखाइदिएछ है त नोटमा हेर गामा एमाइनो ब्युटारिक एसिड है त इट इज अ टाइप अफ न्युरोट्रान्समिटर अर्को थर्ड फ्याक्टर के भयो त साइकोसोमेटिक फ्याक्टर साइकोलोजिकल र हाम्रो बडीको फ्याक्टर पनि भयो है त ल यसको कारण चाहिँ यही नै भयो अब क्लिनिकल फिचरमा आउँ त क्लिनिकल फिचरमा चाहिँ सर ब्युटारिक स्पेलिङ भन्दिनु न BUTYRIC BUTYRIC ब्युटाइरिक एसिड ठीक छ ल अब पढ त क्लिनिकल फिचरमा एक नम्बरमा के त रिलेटेड टु वाटर रिटेन्सन यानी कि तिम्रो चाहिँ एस्ट्रोजेन हर्मोनले किडनीबाट चाहिँ बढी पानी सोच्न लगाएर किडनीबाट चाहिँ बढी वाटर रिएब्सर्ब गराएर हुने सिम्पटम के त वेट गेन हैन अब पिसाबबाट जानुपर्ने पानी शरीरमा रहिरह्यो पानी जम्मा भयो भने के हुन्छ वजन बढ्ने भयो सो वान सिम्पटम इज के त वेट गेन हातखुट्टा पनि फुल्लिन्छ त्यसले गर्दा वेट गेन हुने भयो सेकेन्ड सिम्पटम के त स्वेलिङ अफ एक्सट्रिमिटिज स्वेलिङ अफ एक्सट्रिमिटी भनेको स्वेलिङ अफ अप्पर लिम्ब लिने हातखुट्टा फुल्लिनु भनेको के हो त स्वेलिङ अफ एक्सट्रिमिटी कसैले भन्यो एक्सट्रिमिटी भनेको अप्पर एक्सट्रिमिटी भनेको अप्पर लिम्ब हैन हाम्रो लिम्ब भनेको बुझ्छौ नि यहाँ आर्मदेखि लिएर यो फुट हाम्रो ह्यान्डसम्म सबैलाई के भन्छ त हामीले एक्सट्रिमिटी अथवा लिम्ब भन्छौँ जान्दै भाइ यो जुन हाम्रो यो छ नि यसलाई ह्यान्ड भन्छौँ योभन्दा मुनिकोलाई फोर आर्म भन्छौँ त्योभन्दा माथिकोलाई आर्म भन्छौँ यसलाई सोल्जर भन्छौँ र कलेक्टिभली सोल्जरदेखि लिएर यहाँ ह्यान्डसम्मकोलाई हामीले के भन्छौँ त लिम्ब भन्छौँ अप्पर लिम्ब भन्छौँ अप्पर लिम्ब भन्नु यसलाई हामी लिम्ब भन्नु र एक्सट्रिमिटी अप्पर एक्सट्रिमिटी भन्नु कुरा एउटै हो हात र खुट्टा फुल्लिन्छ विशेष गरी हातभन्दा बढी खुट्टा फुल्लिन्छ अरू के भयो त ब्रेस्ट टेन्डरनेस तिमीलाई थाहा छ होला नि टेन्डरनेस भनेको के हो टेन्डरनेस र पेन एक्जामिनेसन गर्दाखेरि दुख्यो भने त्यसलाई हामीले के भन्ने त टेन्डरनेस भन्ने टेन्डरनेस र पेनमा के डिफरेन्स छ
पेन भनेको के हो त? पेन इज अ सिम्पटम। ध्यान देऊ है, पेन इज अ सिम्पटम। कसैले भन्यो मलाई टाउको दुख्यो, त्यो के भयो त? द्याट हेडेक इज के त? सिम्पटम हैन। कसैले भन्यो मलाई पेट दुख्यो, उसको लागि त्यो पेट एब्डोमिनल पेन भनेको के हो त? सिम्पटम भयो। हो जब पेट दुखेको मान्छेलाई जब तिमीले पेट यसरी छाम्छौ नि हातले, गिलो छ कि सारो छ भनेर यसरी छाम्छौ, उसलाई छाम्दाखेरि दुख्यो, त्यो के भयो त? टेन्डरनेस भयो। कोही मान्छेलाई एब्सेस आयो, पिलो आयो, तिमीले पिलो छाम्दाखेरि दुख्यो, त्यो के भयो त? टेन्डरनेस भयो। सो के हुन्छ? कहिलेकाहीँ के हुन्छ? पेन र टेन्डरनेस सँगसँगै हुन्छ, तर कहिलेकाहीँ के हुन्छ? पेन मात्र हुन्छ, टेन्डरनेस नहुन पनि सक्छ हैन। भनेको कसैले दुख्यो भन्यो भने दुखाइ के भयो त? त्यो पेन भयो, द्याट इज सिम्पटम। पेसेन्टले जे कम्प्लेन गर्छ, जे भन्छ, त्यो के हो त? सिम्पटम हो। यदि कसैले चाहिँ उसले त दुख्यो भन्यो, तिमीले छाम्यौ, दुख्छ किन भने तिमीले हेर्न खोज्यौ, तिमीले छुँदाखेरि, तिमीले छाम्दाखेरि पनि दुख्यो भने त्यो के भयो त? टेन्डरनेस भयो है त। कहिलेकाहीँ के हुन्छ? पेन र टेन्डरनेस सँगसँगै हुन्छ, तर सधैँ पेन हुने ठाउँमा टेन्डरनेस हुन्छ भने जरुरी छैन। त कसैले के भन्यो? मेरो टाउको दुख्यो भने चाहिँ उसको हेडेक भयो, हेडमा पेन भयो हैन, द्याट इज सिम्पटम। तर टाउको दुख्यो भन्दा तिमीले यस्तो छाम्दामा त दुख्दैन नि त हैन। सो देयर इज के त? टेन्डरनेस विल बी एब्सेन्ट। सो पेन र टेन्डरनेस सँग हुन्छ भने जरुरी छैन। टेन्डरनेस इज अ साइन, पेन इज के त? सिम्पटम। टेन्डरनेस तिमीले छामेर पत्ता लगाउने हो, पेसेन्टले टेन्डरनेस छ भनेर भन्न मिल्दैन। पेसेन्टले के भन्न मिल्छ? पेसेन्टले खालि पेन मात्र छ भन्न मिल्छ। टेन्डरनेस छ कि छैन भनेर पत्ता लगाउने काम कसको त? तिम्रो हो। सो तिमीले चाहिँ ब्रेस्ट एक्जामिन गर्नु, फिमेलको चाहिँ ब्रेस्ट एक्जामिन गर्यो भने चाहिँ के हुन्छ? ब्रेस्ट के हुन्छ? एक्जामिन गर्दाखेरि, पाल्पेट गर्दाखेरि, टच गर्दाखेरि के हुन्छ? पेन हुन्छ। त्यो केमा पर्यो त? त्यो तिम्रो चाहिँ ब्रेस्ट टेन्डरनेसमा पर्यो। सो यो पनि सिम्पटम देखा पर्छ है त। किन हाम्रो फिमेलको चाहिँ के हुन्छ? एउटा कारण भनेको चाहिँ जुन ब्रेस्ट हुन्छ नि, ब्रेस्ट पनि के हुन्छ त? एस्ट्रोजनसँग के हुन्छ? डिपेन्डेन्ट हुन्छ क्या। जस्तो एस्ट्रोजन भएसम्म के हुन्छ? ब्रेस्टको टिस्युहरू पनि ग्रो गरिरहन्छ। त्यही भएर प्युबर्टी भन्दा अगाडि, मेनार्क भन्दा अगाडि फिमेलको ब्रेस्ट के हुन्छ? हुँदैन, एब्सेन्ट हुन्छ, एकदम सानो हुन्छ। अब मेनार्क भइसकेपछि के हुन्छ? ब्रेस्ट एस्ट्रोजनको प्रेजेन्सले गर्दाखेरि ब्रेस्ट के हुन्छ? इन्लार्ज हुँदै जान्छ। अनि फेरि अब लास्टमा मेस्ट्रुअल साइकल सिद्धिएपछि मेनोपोज हुने बेलामा फेरि के हुन्छ? ब्रेस्ट के हुन्छ? श्रिङ्क हुँदै जान्छ, सुक्दै जान्छ हैन। सो यसले के इन्डिकेट गर्छ त? ब्रेस्टको ग्रोथ हुनको लागि चाहिँ एस्ट्रोजन हर्मोन एकदमै इम्पोर्टेन्ट छ। सो ब्रेस्ट टेन्डरनेस भयो है त। अर्को भनेको के त? एब्डोमिनल ब्लोटिङ। एब्डोमिनल ब्लोटिङ भनेको पेट फुल्लिनु के, पेट चाहिँ फुल्लिनु, ग्यासले गर्दा, ग्यास बनेर अथवा चाहिँ पानी जम्मा भएर एब्डोमिनमा, हाम्रो पेटमा चाहिँ पानी जम्मा भएर अथवा चाहिँ ग्यास जम्मा भएर एब्डोमिन फुल्लिनु भनेको के हो त? एब्डोमिनल डिस्टेन्सन। सो यस्तो सिम्पटमहरू देखा पर्छ। ल अब अर्को पढ, न्युरोसाइकेट्रिक सिम्पटम भनेको त्यही, साइकेट्रिक भनेको साइकोलोजिकल सिम्पटम के देखा पर्छ त? फर्स्ट वान इज के त? इरिटेबिलिटी हैन, इरिटेबल हुनु, झिझिने मिच्चिने। अर्को भनेको मुड स्विङ हैन। तिमीलाई के अरे यो मैले लास्ट क्लास यसको इक्जाम्पल, यसको एक्सप्रेसन पनि लेखाएको रहेछ हैन। एकाएक मुड चेन्ज हुनु हैन, त्यो भयो। सो मुड स्विङ भयो। अर्को के भयो त? एङ्जाइटी हैन, डर लाग्नु हैन। अर्को भनेको के त? रेस्टलेसनेस। रेस्टलेस भनेको आत्तिने के, भनेको एक ठाउँमा धार्जी भएर बस्न नसक्ने कि, आत्तिएर डराएर हिँडे गर्ने हैन, एक ठाउँमा थिर भएर बस्न नसक्नु भनेको के त? रेस्टलेसनेस भयो। अर्को भनेको के त? फियरफुलनेस, बढी डर मान्नु। अर्को भनेको कन्फ्युजन हैन। कन्फ्युजन भनेको कस्तो? त्यो ब्रेन चाहिँ अलिकति कन्फ्युज टाइपको हुने हैन। अर्को हेडेक, टाउको दुख्ने। अर्को एङ्गर हैन, रिस बढी उठ्ने। र एपिटाइट, समटाइम इट मे बी इन्क्रिज, समटाइम इट मे बी डिक्रिज। कहिलेकाहीँ डिप्रेसन भएर एपिटाइट खानै मन नलाग्ने पनि हुन्छ, कहिलेकाहीँ एकदम बढी भोक लाग्ने पनि हुन्छ। सो एपिटाइट पनि कस्तो हुन्छ त? मुड जस्तै के हुन्छ? अनस्टेबल हुन्छ, तर कहिलेलाई चाहिँ इन्क्रिज भनेर लेख। अब थर्ड सिम्पटममा के छ त? बिहेभियरल सिम्पटम। अब उसको बिहेभियरमा पनि के हुन्छ? चेन्जेसहरू देखा पर्छ। जस्तो काम गर्न सक्ने बिहेभियरहरू चेन्ज भएर के हुन्छ? फ्याटिक हुने, बढी थकाइ लाग्ने, टायर्डनेस। फ्याटिक र टायर्डनेस लगभग उस्तै उस्तै हो। फ्याटिक, टायर्डनेस। अर्को भनेको इन्सोम्निया, निद्रा नलाग्ने। अर्को भनेको डिस्प्यारियुनिया। डिस्प्यारियुनिया भन्नाले पेन ड्युरिङ इन्टरकोर्स है त। डिस्प्यारियुनिया भनेको इफ देयर इज पेन अकर्स ड्युरिङ इन्टरकोर्स, इट इज नोन एज के त? डिस्प्यारियुनिया। डिस्प्यारियुनिया कहिलेकाहीँ डिजिजले गर्दाखेरि पनि हुन्छ। सर्भिक्सको, भेजाइनाको कुनै डिजिजले गर्दाखेरि पनि हुन्छ, पेन हुन्छ इन्टरकोर्स गर्दाखेरि। कहिलेकाहीँ त्यही कुनै डिजिज नभए पनि साइकोलोजिकल कजले गर्दाखेरि पनि के हुन्छ त? पेसेन्टलाई त्यहाँ पेन गराउने कुनै डिजिज नभए तापनि उसले चाहिँ पेन चाहिँ के हुन्छ? फिल गर्न सक्छ। सो डिस्प्यारियुनिया भयो। अब यसलाई कसरी ट्रिटमेन्ट गर्ने त? प्रिमेस्ट्रुअल सिन्ड्रोमलाई हजुर त्यो के अरे डिस्परेमिया अरू बेलामा हुन्न?
डिस्पेरियोनिया के हुन्छ भन्दा चाहिँ अरू बेलामा हुँदैन। यही प्रिमेस्ट्रुअल सिन्ड्रोम जति बेला हुन्छ त्यति बेला मात्रै हुन्छ। त्यही भएर हो नि त हैन? किन बिकज देयर इज नो एनी न डिजिज। अरू केही डिजिज हुन्थ्यो भने त के हुन्थ्यो, जति बेला पनि महिनैभरि भइरहेको थियो। हो यो त के डिजिजले गर्दा हुने होइन, यो त हर्मोनको इम्ब्यालेन्स भएर त्यसले गर्दा चाहिँ न्युरो ट्रान्समिटरको एस्ट्रोजेन र प्रोजेस्टेरोन हर्मोन इम्ब्यालेन्स भएको भएर हुने हो। त्यही भएर यसको यो सबै सिम्पटमहरू ख्याल गरे है। जति पनि हामीले सिम्पटम पढ्यौँ नि, यो महिनैभरि हुँदैन। जहिले चाहिँ के गरे यो मेन्स्ट्रुएसन आउँछ त्यहीले मात्र यो सिम्पटम आउँछ। बुझ्यो नि? जहिले कहिले आउँछ त? मेन्स्ट्रुएसन हुनुभन्दा केही दिन अगाडि, 4-5 दिन 5-7 दिन अगाडि। सो सधैँभरि हुँदैन, अरू बेलामा चाहिँ हुँदैन। किन? बिकज इट इज नट रिलेटेड टु एनी अर्ग्यानिक कज। कुनै पनि डिजिजले गर्दा हुने होइन। अब त्यहाँ डिजिज हुन्थ्यो भने त डिजिज त सधैँभरि रहिरहन्छ नि त होइन? डिजिज हुन्थ्यो भने त डिजिज त ट्रिटमेन्ट नगरेसम्म सधैँभरि रहिरहन्थ्यो। सो मेन्स्ट्रुएसन भएको बेलामा पनि पेन हुन्थ्यो, मेन्स्ट्रुएसन नभएको बेला नि पेन हुन्थ्यो होइन? त्यही भएर चाहिँ अब यो डिजिज बिना आफै इन्डिपेन्डेन्टली हुने कुरा हो। त्यही भएर चाहिँ खालि मेन्स्ट्रुएसन हुने बेलामा मात्रै पेन हुने भएको भएर डिस्पेरोनिया अल्सो अकर्स ड्युरिङ के त इन द प्रिमेन्स्ट्रुअल सिन्ड्रोम ड्युरिङ मेन्स्ट्रुअल साइकल होइन? जस्तो हामीले यसको तिमीले केसँग कम्पेयर गर्नु पर्यो त? यसलाई तिमीहरूले चाहिँ केसँग कम्पेयर गर्नु पर्यो त? हिजो हामीले पढ्यौँ नि प्राइमेरी डिस्मेनोरिया र सेकेन्डरी डिस्मेनोरियासँग कम्पेयर गर्नु पर्यो। प्राइमेरी डिस्मेनोरियामा के हुन्छ, केही पनि डिजिज हुँदैन फिमेललाई। त्यही भएर चाहिँ खालि मेन्स्ट्रुएसन आउँदाखेरि मात्र उसलाई चाहिँ पेट दुख्छ होइन? बिचमा कहिले पनि पेट दुख्दैन। तर सेकेन्डरी डिस्मेनोरियामा के हुन्छ, सेकेन्डरी डिस्मेनोरियामा त उसलाई त केही डिजिज हुन्छ नि त भित्र होइन? डिजिज हुन्छ जस्तै हामीले पढ्यौँ, जस्तो यो फाइब्रोइड भन्ने ट्युमर हुन्छ, इन्डोमेट्रियोसिस भन्ने कन्डिसन हुन्छ, त्यसै गरेर पेल्भिक इन्फ्लामेटरी डिजिज हुनसक्छ, उसलाई आयुसिडीले गर्दाखेरि प्रब्लम भएको हुनसक्छ, कपटीले गर्दा प्रब्लम भएको हुनसक्छ होइन? हो त्यही भएर चाहिँ तिम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ त्यही भएर चाहिँ त्यो उसलाई त डिजिज छँदैछ। अब डिजिज भएको भएर चाहिँ उसलाई चाहिँ सधैँभरि त्यो उसलाई बिचमा पनि दुख्ने हुन्छ सेकेन्डरी डिस्मेनोरियामा, तर प्राइमेरीमा हुँदैन। यो पनि के हो त, त्यही प्राइमेरी डिस्मेनोरिया जस्तै कन्डिसन हो, तर यसमा पेन नभएर अरू सिम्पटमहरू बढी हुने हो। सो इट इज कम्पेरेबल अर इट इज सिमिलर टु प्राइमेरी डिस्मेनोरिया एन्ड हेन्स इट अकर्स ओन्ली ड्युरिङ मेन्सेस। बुझ्यो कि नै? बुझे सर। सर इन्सोमेनिया मिन के हुन्छ र फेरिबाट भनिदिनु न। इन्सोम्निया माने निद्रा नलाग्नु। इन्सोम्निया माने ल्याक अफ स्लिप, लस अफ स्लिप, निद्रा नलाग्नु है त? इन्सोम्निया भनेको निद्रा नलाग्नु है? सर इन्सोम्नियामा यो हुन्छ कि यो हुन्छ? केमा? इन्सोम्नियामा। इन्सोम्नियामा के हुन्छ भनेको? पिएमएस मा इन्सोम्निया हुन्छ कि नै? स्पेलिङमा के सर? INSO यु होइन, INSO है, INSOM, INSOMNIA, इन्सोम्निया। बुझ्यो कि नै? अनि बुझे सर। ल अरू के कन्फ्युजन छ भने स्पेलिङ भन्न सोध। ल अब ट्रिटमेन्टमा पनि अब के छ, अब हिजो अस्ति भयो नि, ट्रिटमेन्ट भनेको त्यही दुई प्रकारको हुन्छ। एउटा चाहिँ ड्रग थेरापी, एउटा चाहिँ नन ड्रग थेरापी होइन? ड्रग थेरापी भनेको चाहिँ औषधि दिएर गर्ने ट्रिटमेन्ट, अर्को भनेको औषधि नदिइकन गर्ने ट्रिटमेन्ट। अब नन ड्रग ट्रिटमेन्ट भन्नु र फार्माकोलोजिकल ट्रिटमेन्ट भन्नु एउटै हो। सो अब नन फार्माकोलोजिकल ट्रिटमेन्टमा फार्माकोलोजिकल ट्रिटमेन्ट भनेको के त, जेनरल मेजर्सहरू के, सामान्य औषधि खानभन्दा अगाडि उसको लाइफस्टाइलमा के चेन्जेस गर्न सकिन्छ त्यो भयो। यसमा के गर्नु पर्दा जेनरल मेजर्सहरूमा चाहिँ अब यस्तो प्रिमेन्स्ट्रुअल सिन्ड्रोम हुने मान्छेहरूले के गर्नुपर्ने भयो त, तिम्रो चाहिँ के त, अब तिम्रो चाहिँ यो अलिकति चाहिँ तिम्रो चाहिँ अब जेनरल हेल्थलाई इम्प्रुभ गर्नु पर्यो होइन? हिजो जस्तै न्युट्रिसन, अलिकति न्युट्रिसियस कुराहरू बढी खानु पर्यो, फ्लुइड झोरिलो कुराहरू बढी खानु पर्यो, न्युट्रिसन अलिकति राम्रोसँग मेन्टेन गर्नु पर्यो। जेनरल कुनै डिजिज छ भने त्यो पहिलेदेखि कुनै डिजिज छ भने त्यो डिजिजलाई ट्रिट गर्नु पर्यो, जेनरल हेल्थ इम्प्रुभ गर्न पर्यो होइन? त्यो गर्नु पर्यो। त्यसपछि तिम्रो चाहिँ अर्को भनेको त अब फिमेललाई चाहिँ अब एस्योरेन्स, अब यो त अलिकति साइकोलोजीले पनि साइकोलोजीले गर्दा नि यस्तो हुन्छ। त्यही भएर उसको साइकोलोजीलाई पनि अलिकति सपोर्ट दिनको लागि हामीले के त राम्रोसँग काउन्सिलिङ गर्नु पर्यो। तपाईँलाई यो जे सिम्पटमहरू छ, यो भनेको प्रिमेन्स्ट्रुअल सिन्ड्रोम हो, यसमा यो कुनै पनि डिजिजले गर्दाखेरि हुने होइन, यो आफै हुन्छ हर्मोन गडबडी भएर होइन? तपाईँलाई त्यस्तो धेरै सिम्पटम पनि गर्दैन, तपाईँलाई ठुलो रोग केही पनि छैन, तपाईँ नआत्तिनु होइन? यु डोन्ट निड टु वरी भनेर उसलाई थम्थमाउनु पर्यो, उसलाई काउन्सिलिङ गर्नु पर्यो। त्यसलाई हामीले के भन्छौँ त
रिएस्योरेन्स भन्छौँ है त। कसैलाई सहानुभूति दिनु, कसैलाई सम्झाउनु बुझाउनु भने के हो त रिएस्योरेन्स। नातिनु भन्नु भने के हो त रिएस्योरेन्स हो। र रोग लागेको मान्छेलाई रिएस्योरेन्स पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, काउन्सिलिङ पनि एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। उसलाई तिमी उसँग कोही मान्छे तिमीसँग आयो, तिमीले उसँग केही पनि नबोलिकन सिधै मेडिकेसन दिएर पठाइदियो, मेडिसिन दिएर पठाइदियो भने उसलाई त उसको मनमा धेरै जिज्ञासाहरू हुन्छ नि, मलाई केही ठुलो रोग बोलायो कि यो रोगले मेरो चाहिँ लाइफलाई केही डेन्जर गर्छ कि गर्दैन होइन। उसलाई त धेरै कुरा हुन्छ नि त। सो तिमीले चाहिँ उसलाई राम्रोसँग भनिदेऊ, उसलाई सम्झायो यो रोग भनेको कस्तो हो, के हो, कसरी हुन्छ, यसलाई कसरी ट्रिटमेन्ट गर्ने, योसँग तपाईँ डराउनु पर्दैन भनेर बुझायो भने उसको चाहिँ आधा रोग त आफै निको भएर जान्छ नि त होइन। कोही मान्छेको मनबाट तिमीले डर हटाउनु सक्यो भने पनि तिमीले आधा ट्रिटमेन्ट तिमीले गरिसक्यौ। सो यु हेभ टु रिएस्योरेन्स। पहिला तिमीले उसलाई चाहिँ के गर्ने त काउन्सिलिङ गर्ने, सम्झाउने बुझाउने सल्लाह दिने र रिएस्योरेन्स गर्ने होइन। र यसमा चाहिँ अब यो फिमेलहरूलाई अलिकति साइकोलोजिकल पार्ट इन्भल्भ भएको भएर ध्यान गर्ने काम गर्ने, योगा गर्ने, ध्यान र योगा गर्ने भन्छ नि, बुझ्यौ नि। एकान्त रुममा चाहिँ एकान्त भएर चिन्तन गर्ने, ध्यान गर्ने, योगाहरू गर्ने, मेडिटेसनहरू गरेर नि के छ यसले चाहिँ अलिकति केही न केही इम्प्रुभमेन्ट हुन्छ। अनि यसको अलावा चाहिँ अरू हाम्रो चाहिँ अनि अर्को हामीले चाहिँ औषधि नखाइकन गर्न सकिने नन फार्माकोलोजिकल ट्रिटमेन्ट जेनरल मेजर भनेको के हो त, तिमीले चाहिँ यो प्रिमेन्स्ट्रुअल सिन्ड्रोम हुने फिमेलहरूलाई चाहिँ यो मुडलाई चाहिँ एफेक्ट गर्ने चिजहरू केही पनि खानु भएन। जस्तो कि फर इक्जाम्पल क्याफेनवाला चिजहरू, तिम्रो चाहिँ टी, चिया होइन, कफी, एल्कोहल होइन, एल्कोहल त्यसपछि गएर स्मोकिङ, यस्तो कुराहरू केही पनि गर्नु भएन। किन भन्दाखेरि चाहिँ यो त मुडको डिस्टर्बेन्स भएर हुने डिजिज हो। हाम्रो मुड चेन्ज भएर हाम्रो ब्रेनमा चाहिँ हाम्रो मुडलाई कन्ट्रोल गर्ने चिजहरू तलमाथि भएर हुने हो। अब यो चिजहरू मान्छेले किन खान्छ, मान्छेले चिया किन खान्छ, कफी किन खान्छ, स्मोकिङ किन गर्छ, एल्कोहल किन खान्छ, ह्याप्पी हुनको लागि खान्छ नि त होइन र। ख्याल गरेर नि, चिया खाइसकेपछि हाम्रो मुड अलिकति के हुन्छ, एलिभेट हुन्छ, हामी स्लाइटली ह्याप्पी फिल गर्छौँ। चिया र कफी खाएपछि हामीलाई अलिकति एकैछिन के हुन्छ, मजा आउँछ, आनन्द आउँछ होइन। त्योभन्दा अझै बढी मजा केमा आउँछ त, जो स्मोक गर्छ स्मोकरहरूलाई बढी मजा आउँछ। किन, त्यसको त्यहाँ भएको क्याफिन भन्दा स्मोकमा सिगरेटमा भएको चाहिँ निकोटिन के हुन्छ, बढी हुन्छ। सो लाइक यु विल फिल मोर इन्जोयमेन्ट। त्योभन्दा अझै बढी इन्जोयमेन्ट केमा आउँछ त, एल्कोहलमा आउँछ होइन। सो यो सबै चिज किन खान्छ मान्छेले, इन्जोयमेन्टको लागि खान्छ, मुडलाई एलिभेट गर्नको लागि खान्छ। अब यो प्रिमेन्स्ट्रुअल सिन्ड्रोम भएको मान्छेको मुड पहिल्यै तलमाथि भइरहेको हुन्छ, कहिले माथि जाने भइरहेको हुन्छ, तलमाथि भइरहेको हुन्छ। सो यस्तो फिमेलले स्मोकिङ गर्यो, टी बढी खायो, टीमा के हुन्छ, क्याफेन हुन्छ। क्याफेन भनेको मुडलाई एलिभेट गर्ने, मुडलाई अलिकति ह्याप्पी गराउने चिज हो। सो यो टी, कफी, चक्लेट, त्यसपछि गएर तिम्रो चाहिँ यो के गरे एल्कोहल, स्मोकिङ, यो सबै कुरा चाहिँ उसलाई नगर्न भन्न पर्यो। र साल्ट पनि बढी नखान भन्न पर्यो। किन, साल्ट बढी खाएपछि के हुन्छ, बढी तिर्खा लाग्छ होइन। एक्सेसिभ साल्ट खाएपछि के हुन्छ, साल्ट एक्सेसिभ भयो भने चाहिँ त्यसले वाटर पनि बढी जम्मा गराइदिन्छ, वाटर पनि बढी एक्युमुलेट गरिदिन्छ। त्यही भएर झन् सोइलिङ चाहिँ के हुन्छ, झन् वर्स हुन्छ क्या। सोइलिङ हुने मान्छेले नुन बढी खायो भने झन् बढी सोइलिङ हुन्छ। त्यही भएर चाहिँ साल्ट पनि कम खानु पर्यो पिएमएस हुने फिमेलले। र स्मोकिङ, एल्कोहल, त्यसपछि गएर टी, कफी, क्याफिनवाला चिजहरू चाहिँ खानु भयो, यो कुराहरू एभोइड गर्नु पर्यो है। त्यो भयो। अनि यसको अलावा चाहिँ न्युट्रिसियस डाइटहरू खानु पर्यो क्या, अलिकति न्युट्रिसन दिने कुराहरू तिमीले चाहिँ खानु पर्यो। ल यो सबै जेनरल मेजर भयो, औषधि नखाइकन गर्ने कुराहरू। अब यसले पनि ठिक भएन भने अब हामी के हुन्छ नि त, हामी चाहिँ मेडिकेसनतिर जान्छौँ। के औषधि चल्ने त। अब औषधि पनि हाम्रो के छ त, दुई भागमा छ। हिजो हाम्रो प्राइमेरी डिस्मिनोरियामा जस्तै, सेकेन्ड प्राइमेरी डिस्मिनोरिया जस्तै यसको ट्रिटमेन्ट पनि के छ त, दुईवटा छ। एउटा चाहिँ हर्मोनल ट्रिटमेन्ट, एउटा नन हर्मोनल ट्रिटमेन्ट। भनेको हर्मोनल भनेको त त्यही नै हो, जुनसुकै गाइनेकोलोजिकल कन्डिसनमा तिमीले दिने हर्मोन भनेको के हो त, दुई प्रकारको मात्रै छ, एउटा एस्ट्रोजेन, अर्को प्रोजेस्टेरोन है त। एउटा एस्ट्रोजेन, अर्को प्रोजेस्टेरोन। तिमीले अब हर्मोनको डिसब्यालेन्सले गर्दा भने तिमीले हर्मोन ब्यालेन्स गर्नलाई तिमीले एस्ट्रोजेन र प्रोजेस्टेरोन दिन सक्छौ। त्यसको अलावा चाहिँ नन हर्मोनल भनेको त्यो हर्मोन दिन बाहेक अरू मेडिसिन पनि तिमीले के दिन सक्छौ भन्दाखेरि चाहिँ एउटा के हो त, एउटा चाहिँ भिटामिन B6। भिटामिन B6 को केमिकल नेम के हो त, पाइरिडोक्सिन। के हो त, पाइरिडोक्सिन। ल ध्यान दिऊ,
पाइरिडोक्सिन दिँदाखेरि के फाइदा देखिएको छ भन्दाखेरि चाहिँ पाइरिडोक्सिन भनेको भिटामिन B6 हो। भिटामिन B6 ले चाहिँ तिम्रो चाहिँ सेरोटोनिन र त्यसपछि गएर चाहिँ जुन हामीले गाबा भनेर पढ्यौँ नि हो यो न्युरोट्रान्समिटरको सिन्थेसिसलाई चाहिँ इन्क्रिज गरिदिन्छ र मुडलाई चाहिँ स्टेबलाइज गर्ने देखिएको छ। सो भिटामिन B6 पाइरिडोक्सिन र त्यो सँगसँगै चाहिँ अरू भिटामिन B कम्प्लेक्स पनि खाँदाखेरि के हुन्छ त बेनिफिट देखाएको छ। सो यु क्यान गिभ भिटामिन B6 एज वेल एज अदर भिटामिन B कम्प्लेक्स। बी कम्प्लेक्समा के आउँछ B1 यानि कि थाइमिन। B1 भनेको के हो त थाइमिन। B2 भनेको के हो त राइबोफ्लेभिन हैन। B2 भनेको राइबोफ्लेभिन। B3 भनेको के त फर्स्ट टर्म पढ्यो भिटामिनहरुको नाम पढ्यो कि फर्स्ट टर्ममा पढायो याद छ अलिअलि नामहरु छ कि नै? भिटामिन पढेको नि सर। फर्स्ट टर्म भिटामिन पढेनौ? अरे नाही सर नहीं पढेको थिएन। कम्प्लेक्स भन्ने थाहा छ नि भिटामिन बी कम्प्लेक्स भन्ने त हैन? बी कम्प्लेक्समा 1 देखि लिएर 12 भन्दैछु भिटामिन B6 किन्दिन्छ भनेर। भिटामिन B6 भनेको नर्भहरु जुन हाम्रो नर्भहरु हुन्छ नि नर्भस टिस्यु नर्भ फाइबरहरु नर्भहरुलाई चाहिँ काम गर्नको लागि एकदमै अत्यावश्यक भिटामिन हो। यो भिटामिनले के गर्छ भन्दा चाहिँ मैले अघि नै भने नि न्युरोट्रान्समिटरहरु हो त्यो न्युरोट्रान्समिटरको सिन्थेसिसलाई चाहिँ न्युरोट्रान्समिटरहरु बन्नको लागि चाहिँ हेल्प गर्ने हर्मोन हो। गाबा सेरोटोनिनहरु यो न्युरोट्रान्समिटरहरु बन्नको लागि हेल्प गर्छ। सो त्यही भएर चाहिँ भिटामिन B6 दियो भने उसको त्यो फिमेलमा जुन चाहिँ यो जुन ह्याप्पी गराउने न्युरोट्रान्समिटरहरु हुन्छ नि हैन सेरोटोनिन गाबाहरु यसको सिन्थेसिस के हुन्छ त इन्क्रिज हुन्छ। त्यो न्युरोट्रान्समिटर जुन कमी भएको थियो नि त्यो पूर्ति हुन्छ। त्यो पूर्ति भएपछि बल्ल के हुन्छ त त्यो फिमेलको चाहिँ जुन सिम्पटमहरु चाहिँ त्यो न्युरोट्रान्समिटरहरु कमी भएर जुन स्याड भएको सिम्पटमहरु के हुन्छ त फेरि ह्याप्पीमा फर्केर आउँछ भन्नको लागि चाहिँ B6 दिने हो। B6 भनेको पाइरिडोक्सिन हो है। B6 भनेको हामीले कमनली भन्छौं त्यसको केमिकल नेम के हो त पाइरिडोक्सिन है त। जसरी B1 भनेको थाइमिन हो। थाइमिनलाई हामीले भिटामिन B1 भनेको थाइमिन भन्छौं हैन। B2 भनेको राइबोफ्लेभिन हो। B3 भनेको नियासिन हो। B5 भनेको तिम्रो के हो त B5 भनेको पेन्टोथेनिक एसिड हो। B6 भनेको पाइरिडोक्सिन हो। B12 भनेको साइनोकोबालामिन हो हैन। यसरी भन्छौं नि। भिटामिन A भनेको रेटिनोल हो। C भनेको एस्कर्बिक एसिड हो। D भनेको कोलिक्याल्सिफेरल हो। नामहरु हुन्छ पछि पढ्छौ अब केमा पढ्छौ होला भन्दा मोस्ट लाइकली के मेडिसिनमा पढ्छौ नत्र भने त्यो उसमा पढ्छ प्याथोलोजीमा पढ्छ होला सायद है त। ल त्यो पछि पढाउनुहुन्छ सरले। अहिले यति बुझ्ने भिटामिन B6 ले चाहिँ जुन हामीले न्युरोट्रान्समिटर अघि नै भन्यौं नि हैन न्युरोट्रान्समिटरहरु त्यो तिम्रो के त त्यो गाबा गामा एमाइनोब्युटारिक एसिड त्यसपछि गएर सेरोटोनिन तिनीहरुलाई चाहिँ बन्नलाई हेल्प गर्छ र मुडलाई चाहिँ हाम्रो मुडलाई चाहिँ स्टेबल राखिराख्नलाई हेल्प गर्छ। भिटामिन B6 नर्भहरुले हाम्रो शरीरको नसाले काम गर्नको लागि एकदमै आवश्यक पर्ने के हो त के रे भिटामिन हो है त। भिटामिन B6 B1 थाइमिन पनि चाहिन्छ। B3 पनि चाहिन्छ। B12 पनि चाहिन्छ नसाहरूले काम गर्नको लागि। यिनीहरुको लेभल तलमाथि भयो भने नर्भहरुले हामीले काम गर्न सक्दैन र हामीलाई सिम्पटमहरु देखा पर्छ। ल बुझ्यो हैन B6 किन दिने भन्ने कुरा? B6 इज नेसेसरी फर न्युरोट्रान्समिटर फर्मेसन। ल यसको अलावा अरु हामीले के दिन सकिन्छ त? अर्को भनेको अब यो प्रिमेस्ट्रुअल सिन्ड्रोममा अर्को के हुन्छ फिमेललाई चाहिँ तिम्रो चाहिँ प्रिमेस्ट्रुअल सिन्ड्रोम भएको फिमेललाई चाहिँ तिम्रो चाहिँ स्वेलिङ हुन्छ हो कि नै? के हुन्छ त बडीमा के हुन्छ स्वेलिङ हुन्छ पानी जम्मा भएको भएर। सो अब त्यो पानी बडी जम्मा भएको पानीलाई फाल्नलाई हामीले के दिन्छौं त डाइयुरेटिक भन्ने के दिन्छौं त मेडिकेसन दिन्छौं। पढाइ त भएको छैन अझै फार्माकोलोजीमा डायबिटिक्स पढाइ भएर छैन? भयो छैन सर। अब सुन्नु पछि पढाउनुहुन्छ फार्माकोलोजीमा नै पढाउनुहुन्छ मेडिसिनमा नि रेनलमा पढाउनुहुन्छ। डाइयुरेटिक भनेको DIURETI डाइयुरेटिक भनेको कोही पनि मान्छेमा यदि शरीर चाहिँ स्वेलिङ भएको छ खुट्टा सुट्टा फुल्लिएको छ पानी बढी वाटर चाहिँ एक्सेसिभ मात्रामा वाटर चाहिँ एक्युमुलेट भएर जम्मा भएर खुट्टाहरू हात खुट्टाहरू मुखहरू फुल्लेको छ भने त्यो बडी जम्मा भएको त्यो स्वेलिङलाई घटाउनको लागि चाहिँ त्यो एक्सेस वाटर चाहिँ पानीबाट पिसाबको माध्यमबाट चाहिँ फाल्ने औषधिलाई हामीले के भन्छौं त डायुरेटिक्स भन्छौं। डायुरेटिक्स भनेको पिसाब बढी लगाउने दबाई। पिसाब बढी लगाएर हाम्रो शरीरमा एक्सेसिभ मात्रामा जम्मा भएको पानीलाई चाहिँ हामीले बाहिर निकाल्ने काम गर्छौं है त। सो डायुरेटिक हेल्प्स इन ट्रिटमेन्ट अफ इडेमा बाइ रिमुभिङ एक्सेसिभ वाटर है त। पिसाबबाट चाहिँ हाम्रो शरीरको धेरै एक्स्ट्रा पानीलाई फाल्दिने भयो जसले गर्दा स्वेलिङहरु चाहिँ कम हुने भयो।
है त त्यस्तो मेडिसिनलाई के भन्छौँ त हामीले डायुरेटिक भन्छौँ थाहा छैन भने कतै लेख डायुरेटिक्स आर दोज मेडिसिन हैन which removes excess water from our body through urine and helps in decreasing edema लाई चाहिँ डिक्रिज गर्छ र कसरी हाम्रो बडीको चाहिँ एक्सेसिभ वाटरलाई चाहिँ कहाँबाट फालेर त युरिनबाट फालेर छिनछिन पिसाब लगाइदिन्छ कि धेरै पिसाब लगाइदिन्छ तपाईले है त सो अब कोही फिमेललाई प्रिमेन्स्ट्रुअल सिन्ड्रोम भएको फिमेललाई किन दिने त डायुरेटिक्स किन भन्दा उसको बडीमा त एस्ट्रोजनले गर्दाखेरि बडी पानी जम्मा भएको छ त्यो पानीलाई बाहिर फाल्दिनको लागि है त सो डायुरेटिक्स दिने इक्जाम्पल के हो त डायुरेटिक्सको अब नाम याद गर्नुपर्छ है फुरोसिमाइड भन्छ FUROSEMID फुरोसिमाइड थायाजाइड पनि दिन सकिन्छ हाइड्रोक्लोरोथायाजाइड त्यसपछि गएर फुरोसिमाइड त्यो भयो ल त्यो भयो त्यसपछि अनि तिमीले अरू के दिन सक्छौ यसको अलावा चाहिँ अघि हामीले भन्यौँ नि यस्तो प्रिमेन्स्ट्रुअल सिन्ड्रोम भएको फिमेललाई के हुन्छ त चिन्ता बढी लाग्छ के हुन्छ चिन्ता बढी लाग्छ निद्रा कम लाग्छ है त एङ्जाइटी बढी हुन्छ र के हुन्छ त चिन्ता बढी भएको भएर थाहा छ नि चिन्ता बढी भयो भने मान्छेले निद्रा लाग्दैन when there is anxiety when there is fear there is के त ल्याक अफ स्लिप सो एङ्जाइटीले गर्दाखेरि चिन्ताले गर्दाखेरि जुन निद्रा कम लाग्छ त्यसलाई हामीले के भन्छौँ त त्यसलाई हामीले इन्सोम्निया भन्छौँ इन्सोम्निया सो यस्तो फिमेललाई त इन्सोम्निया पनि हुन्छ सो तिनीहरूलाई चाहिँ चिन्ता कम गर्ने र निद्रा लगाउने दबाई दिनु पर्यो कि परेन अब त्यही चिन्ता कम गर्ने दबाईलाई हामीले के भन्छौँ त एङ्जियोलाइटिक दबाई भन्छौँ के भन्छौँ त एन्जियोलाइटिक ANXIOLYTIC एन्जियोलाइटिक एन्जियोलाइटिक मेडिसिनले के गर्दो त चिन्ता कम गर्दछ लेख है कतै टिपिराख यो नेताको भाषण जस्तो होइन कि आउने सुन्ने जाने त टिपिराख्नुपर्छ कुनै कुरा टिप्नको लागि रिपिट गर्न भन्नु पर्यो भने सोध तर टिप्ने गर तिमीहरूको ब्रेन सानै छ अझै म्याचुर हुने बेला भएको छैन सबै कुराहरू याद हुँदैन टिप्यो भने गएर पढ्छौ याद हुन्छ है त सो एङ्जियोलाइटिक यहाँ नोटमा पनि छ ANXIOLYTIC एङ्जियोलाइटिक भनेको एङ्जाइटीलाई हटाउने चिन्तालाई तनावलाई कम गर्ने दबाईलाई हामीले के भन्छौँ त एङ्जियोलाइटिक भन्छौँ है त यो त्यहीबाट आएको एङ्जाइटीलाई चाहिँ लाइसिस गर्ने भनेको ब्रेकडाउन गर्ने हटाउने लाइसिस भने के हो ब्रेकडाउन एङ्जाइटीलाई चिन्तालाई हटाउने दबाईलाई हामीले के भन्छौँ त एङ्जियोलाइटिक भन्छौँ है त सो एङ्जियोलाइटिक मेडिसिन डिक्रिजेस एङ्जाइटी डिक्रिजेस फियर हैन अनि अर्को के त हिप्नोटिक भनेको निद्रा लगाउने के त हिप्नोटिक भनेको निद्रा लगाउने जेनरली एङ्जियोलाइटिक औषधि र हिप्नोटिक औषधि के हुन्छ एउटै क्याटेगोरीमा पर्छ र त्यो कमनली युज हुने क्याटेगोरी के हो त बेन्जोडाइजिपिन है त बेन्जोडाइजिपिन भन्ने एउटा मेडिसिन हुन्छ यसको क्याटेगोरीमा पर्छ त्यो बेन्जोडाइजिपिन चाहिँ लो डोजमा थोरै डोजमा खायो भने चिन्ता कम गर्छ निद्रा चाहिँ लाग्दैन मान्छे एकदम काम हुन्छ क्या आत्तिएको मान्छे शान्त भएर बस्छ त्यसलाई के भन्ने त एङ्जियोलाइटिक भन्ने अझै डोज बढी गरिदियो भने के हुन्छ त त्यो के हुन्छ अब त्यो मान्छे शान्त भएको मान्छे के हुन्छ बिस्तारै उसलाई झम्म गरेर निद्रा लगाउँछ ऊ चाहिँ सुत्छ सो एङ्जियोलाइटिक एन्ड हिप्नोटिक बोथ ड्रग आर सेम ओन्ली द डोज इज डिफरेन्ट है त ओन्ली द डोज इज डिफरेन्ट एल्कोहल जस्तो हो कि थोरै खायो भने मान्छे के हुन्छ सम्हाल लिएर बस्छ ठिक्क बोल्छ होइन लडखडाउँदैन त्यो बढी खाँदै गरे के हुन्छ माथि जान्छ जे पाए त्यही बोल्छ झगडा गर्छ होइन लडखडाउँछ गएर लड्छ ब्यालेन्स गुमाउँछ त्यस्तै हो डोज जति बढ्दै जान्छ अनि त्यस्तै एल्कोहल पनि बढी खाएपछि मान्छे जामनलाई सुत्दिन्छ होइन सो यस्तै हो डोज बढाउँदै गएपछि सुरुमा एन्जियोलाइटिकको काम गर्छ चिन्ता कम गर्छ पछि गएर फेरि के गर्छ त डोज अझै हामीले बढिदियौँ भने निद्रा लगाउँछ सो हामीले प्रिमेन्स्ट्रुअल सिन्ड्रोम भएको फिमेललाई चाहिँ निद्रा लाग्दैन के चिन्ताले गर्दाखेरि सो उसको चिन्ता कम गर्नको लागि निद्रा लगाउनको लागि हामीले चाहिँ सेडेटिभ हिप्नोटिक दबाई दिन्छौँ त्यसलाई हामीले चाहिँ त्यो कुन क्याटेगोरीमा पर्छ त बेन्जोडाइजिपिन है त BENZO बेन्जो DIAZEPI अनि बेन्जोडाइजिपिन यसको इक्जाम्पल भनेको डायजिपाम लोराजिपाम क्लोनाजिपाम है त लास्टमा जिपाम भन्छ पछि सरले पढाउनुहुन्छ यो अहिले सबै कुरा जान्नु पर्दैन अहिले के हो कुन औषधिले के काम गर्छ त्यो मात्र जान्ने पछि पढाउनुहुन्छ सरले है त के त डायजिपाम लोराजिपाम क्लोनाजिपाम यिनीहरू चाहिँ निद्रा लगाउने औषधिहरूको नाम त्यो भयो अब थर्ड क्याटेगोरीमा अब निद्रा लगाउने दबाई दिइयो अब अरू के दिने त एक्स्ट्रा हामीले अर्को भनेको अब कहिलेकाहीँ यो सबै दबाई दिएर पनि भएन उसको मुडै ठिक भएन भने अब हामीले के दिनुपर्छ त एन्टी डिप्रेसेन्ट औषधि पनि चलाउनु पर्ने हुन्छ के त एन्टी डिप्रेसेन्ट है त एन्टी डिप्रेसेन्ट भनेको म तिमीलाई अघि भनिसकेँ डिप्रेसन भनेको के हो त डिप्रेसन भनेको यस्तो बिमारी हो जसमा
जो मान्छे डिप्रेसनमा जान्छ त्यो कस्तो हुन्छ, ही विल अलवेज बी स्याड, सधैँभरि दुखी रहिरहन्छ, कहिले पनि ह्याप्पी रहन सक्दैन। तिमी हामी जस्तो हाँस्न बोल्न सक्दैन, सधैँभरि उसले नेगेटिभ कुरा मात्र सोच्छ क्या हैन। ही बिकम के त होपलेस, हेल्पलेस, वर्थलेस हैन। ही इज अलवेज स्याड, ही क्यानट फिल जोय, ही क्यानट फिल ह्याप्पिनेस हैन। सो त्यो डिप्रेसनमा के त, डिप्रेसनमा के त त्यो सेरोटोनिनको मात्राहरू कम भएर पेसेन्टको मुड चाहिँ के हुन्छ, अनह्याप्पी हुन्छ। सो अब डिप्रेसनमा दिने दबाईलाई हामीले के भन्छौँ त, एन्टी डिप्रेसन भन्छौँ। सो एन्टी डिप्रेसनले के गर्ने भयो त, मुडलाई के गर्ने भयो त, उठाउने भयो। जस्तो यो डिप्रेसन यो नर्मल मान्छेको मुड हो। डिप्रेसन भएको मान्छेको मुड के हुन्छ, तलतिर झरेको हुन्छ, लो मुड हुन्छ क्या, ह्याप्पी ऊ के हुन्छ, स्याड फिल गर्छ। अब एन्टी डिप्रेसनले के गर्ने भयो त, उसको मुडलाई चाहिँ एलिभेट गर्ने भयो। अब यो मुडलाई चाहिँ उठाएर पहिला जत्रो थियो त्यतिखेर जहाँ थियो त्यहीँ पुऱ्याइदिनु भयो हैन। सो एन्टी डिप्रेसनले के गर्छ, मुडलाई एलिभेट गर्छ है त, एलिभेट गर्छ। सो अब यस्तो यो तिम्रो चाहिँ यो प्रिमेन्स्ट्रुअल सिन्ड्रोम भएको फिमेललाई पनि मुड तलमाथि भइरहेको हुन्छ, कहिले हाई हुन्छ कहिले लो हुन्छ। सो उनीहरूको मुड चाहिँ स्टेबलाइज गर्नको लागि चाहिँ यो एन्टी डिप्रेसन औषधि चाहिँ कहिलेकाहीँ चलाउनु पर्ने अवस्था आउन सक्छ। अब एन्टी डिप्रेसनको पनि क्याटेगोरी छ, क्लास छ, फार्मोलोजीमै सरले पढाउनुहुन्छ। अहिले चाहिँ अब यसको मेनली दुईटा क्लास हुन्छ है, नाम मात्र सुन्ने एन्टी डिप्रेसनको चाहिँ। एउटा चाहिँ टिसिए भन्छ, ट्राइसाइक्लिक एन्टी डिप्रेसेन्ट, के भन्छ, ट्राइसाइक्लिक एन्टी डिप्रेसेन्ट भन्छ टिसिए। अर्को भनेको चाहिँ एसएसआरआई, सेलेक्टिभ सेरोटोनिन रिअपटेक इन्हिबिटर है त। एउटा टिसिए, अर्को चाहिँ एसएसआर, यो दुईटा क्याटेगोरी हो, नाम याद गर्ने। इक्जाम्पल भनेको एमिट्रिप्टाइलिन है त, के त, एमिट्रिप्टाइलिन। अस्तिको नाम घर गएर लेखेर पढ्ने, यतिकै याद हुँदैन है त, यतिकै याद हुँदैन कि यो अरू जस्तो सिम्पल छैन मेडिकल साइन्स है त। लेखेर घोकेर याद गर्ने, 10 चोटि 20 चोटि 30 चोटि 40 चोटि याद लेखेर घोकेर याद गरेपछि बल्ल याद हुन्छ। हामीलाई पनि यतिकै याद भएको होइन है, लेखेर याद गर्ने। नाम चाहिँ एमिट्रिप्टाइलिन है त। यो एमिट्रिप्टाइलिन अरू भनेको हामी सेट्रालिन भन्ने युज गर्न सक्छौँ, एसइआरटिआरएलाई यानि सेट्रालिन हैन। फ्लोक्जेटिन पनि युज गर्न सक्छौँ, एफएलयुओएक्सइटिआई यानि फ्लोक्जेटिन। सो यो सबै मेडिकेसनहरू चाहिँ के हो त, मुडलाई चाहिँ एलिभेट गर्ने काम गर्छ। सो यो ल यसरी चाहिँ हामीले चाहिँ नन हर्मोनल ट्रिटमेन्टमा चाहिँ यो युज गर्ने रहेछ। के युज गर्न सकिने रहेछ, एउटा भिटामिन B6 यानि कि पाइरिडोक्सिन। अर्को के त, अर्को भनेको तिम्रो चाहिँ के त, डायरेटिक्स, स्वेलिङलाई कम गर्नको लागि डायरेटिक्स। इक्जाम्पल के त, फुरोसिमाइड, थायजाइड। अर्को भनेको के त, अर्को भनेको तिम्रो चाहिँ एन्जियोलाइटिक एन्ड हिप्नोटिक हैन, एन्जियोलाइटिक र हिप्नोटिक। त्यसपछि गएर अर्को भनेको के त, अर्को भनेको चाहिँ एन्टी डिप्रेसेन्ट। यो यति युज गर्न सकिन्छ। अब यसको अलावा चाहिँ यो सेसन इन्ड भयो, रिजन गर त सर। ब्रेक गरौँ न एकछिन, ल 10 मिनट ब्रेक गर है त ल।